मात्र प्रयोग गर्नुहोस्। प्रयोग गरिएका धुन मिल्ने कपडा जस्तै सामानहरूलाई 0.05% क्लोरिन झोलमा कम्तीमा 30 मिनेटसम्म भिजाएर राख्नुहोस् अनि पुनः सफा पानीले पखालेर घाममा सुकाउनुहोस्। धुन नमिल्ने सामानहरू जस्तै मोबाइल, कम्प्युटर, इयरफोन आदिलाई 70% अल्कोहल भएको सेनिटाइजरले राम्ररी पुछेर कीटाणुरहित बनाउनुहोस्। बिरामीको सम्पर्कमा आएको फोहोर सकेसम्म बिरामी आफैले मास्क, पन्जा लगाएर अलग्गै व्यवस्थापन गर्नुहोस् र उक्त फोहोर छोएपछि तुरुन्त साबुन पानीले राम्ररी हात धुनुहोस्। फोहोरलाई सही व्यवस्थापन गरौं, एक अर्कामा रोग सर्नबाट बचाऊ। जनहितमा जारी विश्वका चिकित्सकहरू, संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम नेपाल, विश्व स्वास्थ्य संगठन नेपाल, काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। सीधा कुरा, प्रश्न विचार, उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल भदौ 21 गते आइतबार, असोज कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2020 सेप्टेम्बर 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अस्पताल जाँदा उचित स्वास्थ्य सुरक्षा अपनाउन विज्ञको सुझाव, कोरोनाकै कारण कर्णालीको स्वास्थ्यमा फड्को। गरिब पहिचानमा राज्य कोषको 70 करोड खर्च, पहिचान भएका गरिबले सुको पनि पाएनन्। विस्फोटको जोखिममा 47 वटा हिमताल, 42 वटा कोशी, 3 वटा गण्डकी र 2 वटा कर्णाली जलाधारमा। चीनमा बन्दै गरेको कोरोना विरुद्धको खोपको परीक्षणका लागि 4 वटा देशको अनुमति, चीनमा संक्रमित कम भएकाले अरू देशमा परीक्षण गर्नु परेको भनाई। र सीपीएल क्रिकेटमा नेपालका सन्दीप लामिछाने आबद्ध जमाईका तलावाज 7 विकेटले पराजित। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। श्रम स्वीकृति लिए वैदेशिक रोजगारमा गएका तथा सम्झौता अवधि नसकिँदै रोजगारी गुमाएका कामदार र थुनामा परि आम माफी पाएर स्वदेश फिर्ती केन्द्रमा रहेका कामदारले निशुल्क उद्धारको लागि सम्बन्धित नेपाली दूतावासमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगारको क्रममा ठगिएमा, शोषणमा परेमा र कम तलब पाएमा वैदेशिक रोजगार विभाग वा आफ्नो जिल्लाको प्रमुख जिल्ला अधिकारी कहाँ उजुरी गर्नुपर्दछ। निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 0144233973 र 4787 मा सम्पर्क गर्नुहोला। मनभित्रै खुशीको रङ फैलाउँदै जीवनको सुख दुःखमा साथ निभाउँदै आशा र भरोसाको बाचा लिएर सुरक्षित भविष्यको विश्वास दिलाउँदै सूर्य लाइफ इन्स्योरेन्स, सूर्य लाइफ इन्स्योरेन्स। जीवनको सुरक्षा, भविष्यको आधार। सूर्य लाइफ इन्स्योरेन्सले सपना गर्नेछ साकार। 1 दशक भन्दा बढीदेखि निरन्तर तपाईको सेवामा। सूर्य लाइफ इन्स्योरेन्स, तपाईको भविष्य हाम्रो अभिभारा। कायाकैरनमा अब खबरको सिलसिला। देशभरका अस्पताल र स्वास्थ्य संस्थाहरू कोभिड-19 संक्रमणको हटस्पट बन्न थालेकाले आकस्मिक उपचार र कामका लागि अस्पताल जाँदा विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाएका छन्। व्यक्तिगत सुरक्षा उपकरण लगाएर सुरक्षित रूपमा स्वास्थ्य उपचार प्रक्रियामा सरेक हुँदा समेत धेरै स्वास्थ्यकर्मी कोभिड संक्रमित भएका छन्। सामान्य समस्याले गर्दा अस्पताल जाने वा बिरामीको कुरुवा बस्नुपर्ने बाध्यता भएकाहरू कोभिडको थप जोखिममा पर्ने गरेका छन्। अहिले अस्पताल अत्यावश्यक काम, आकस्मिक स्वास्थ्य जटिलता वा पेशागत कामले मात्र जाने हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्नुहुन्छ, सामान्य स्वास्थ्य समस्यामा प्रविधिको प्रयोग गरेर फोन वा भर्चुअल माध्यमले डाक्टरको सल्लाह गर्ने हो। केही महिना अघिसम्म खुट्टा दुख्ने, जिउ चिलाउने, बिमिरा आए अथवा सामान्य टाउको दुख्ने, हल्का ढाड दुख्ने बिरामी, कालोपोतो, कपाल झर्न थाले र होल बडी चेकअपमा समेत अस्पताल पुग्नेहरूको संख्या उल्लेख्य हुने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट डाक्टर अनु बास्तोला बताउनुहुन्छ। अहिलेको जटिल परिस्थितिमा एक्युट इमर्जेन्सी अर्थात् ठूलो आकस्मिक अवस्था बाहेक अस्पताल जानु आवश्यक छैन। उहाँले भन्नुभयो, हाल अस्पतालबाट कोभिड संक्रमण फैलिन सक्ने देखिएकाले घरबाटै व्यवस्थापन गर्न सकिने स्वास्थ्य समस्याका लागि स्वास्थ्य निकाय पुग्न अत्यन्त जोखिमपूर्ण छ। उपचारका लागि अस्पताल जानै परेमा सार्वजनिक र अनावश्यक वस्तुलाई छुनु हुँदैन। अस्पतालमा भिडबाट टाढा रहने र बिरामीले सम्भव भएसम्म आफूसँग एकजना मात्र स्वस्थ युवा लिएर जानु उचित हुने मन्त्रालयको सुझाव छ। बिरामी स्वास्थ्य जाँचका लागि अस्पताल जाँदा आफूसँग भएका सबै चिकित्सकीय दस्तावेज पूर्जाहरू साथै लिएर जानुपर्छ। यसले गर्दा डाक्टरले छिटो जाँच गर्न सहज हुन्छ। अस्पतालमा बस्दा बिरामी र कुरुवा समेतले सरसफाइको विशेष ध्यान दिनुपर्छ। बिरामीले नियमित मास्क लगाउने, आफ्नो छेउछाउका भएका अरू बिरामीबाट संक्रमण हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुपर्छ। देशमा कोरोनाका संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साताव्यापी सचेतना अभियान पनि सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यका लगायत देशभर कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएकाले जनचेतना स्वरूप सचेतना अभियान सुरु गरिएको जानकारी दिनुभयो। अनि कोरोना भाइरसको संक्रमण देशमा बढ्दै जाँदा यसले कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रको विकासमा नयाँ अवसर जुटाइदिएको छ। विगतमा झाडा पखला, हैजा जस्ता सामान्य रोगबाट समेत मृत्युवरण गर्नुपर्ने यस प्रदेशमा अहिले कोरोनाकै कारण स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय विकास भएको छ। डाक्टरहरूको अनुहार देख्न नपाउने यस प्रदेशका दुर्गम ठाउँका बासिन्दाले अहिले विशेषज्ञ चिकित्सकबाट उपचार पाउन थालेका छन्। स्वास्थ्य चौकी अस्पतालमा स्तर उन्नति भएका छन्। अस्पतालमा सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटर जस्ता महत्त्वपूर्ण उपकरण थपिएका छन्। व्यक्तिगत सरसफाइमा सुधार आएको छ। आयुर्वेद उपचारप्रति पनि ध्यान गएको छ। यी सबैको विकास कोरोनाकै कारण भएको स्वास्थ्यसँग सम्बन्ध पदाधिकारीहरू बताउँछन्। सत्तारूढ नेकपाले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई मनोनित कोटाबाट राष्ट्रिय सभामा पठाउन लागेसँगै संघीय संसदको माथिल्लो सदन प्रत्यक्ष चुनाव हारेका नेताहरूलाई व्यवस्थापन गर्ने थलो बन्ने त होइन भन्ने प्रश्न जबरजस्त भएको छ। गौतम 2074 को प्रतिनिधि सभा चुनावमा पराजित हुनुभएको थियो। विभिन्न तहका प्रत्यक्ष चुनावमा पराजय बेहोरेका 6 जना यसअघि नै राष्ट्रिय सभामा पुगिसकेका छन्। यसले सिङ्गो राष्ट्रिय सभाकै साग किर्ने चिन्ता बढाएको छ। पराजित नेता व्यवस्थापनको दबाव सत्तारूढ नेकपामै बढी देखिएको छ। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी भन्नुहुन्छ, सक्रिय राजनीतिमा रहेका र चुनाव हारेका व्यक्तिलाई मनोनयन गरिने कोटाबाट राष्ट्रिय सभामा ल्याइनु ठिक होइन। त्यस्तै व्यवस्थापिका संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङले
माथिल्लो सदनमा राजनीतिक क्याडरको नभई विषय विज्ञको प्रतिनिधित्व हुनुपर्ने हो, तर 2048 सालदेखि नै त्यो स्थिति नबसालिएको बताउनुभयो। उहाँले अहिले थप मतदाताले अस्वीकार गरेकालाई पठाउन थालेर राष्ट्रिय सभाको बचे खुचेको गरिमा पनि खस्काउने प्रयत्न गरिँदैछ भन्नुभएको छ। राष्ट्रिय सभाको साग गिर्ने चिन्ता शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर छापेको छ। सरकारी अधिकारीले गाउँमै पुगेर अति गरिब परिवार जनिने रातो कार्ड थमाउँदा कपिलवस्तु मायादेवी गाउँपालिका 1 बरोइयाका 56 वर्षीय दशरथ मोहम्मद धोबीले सोच्नु भएको थियो अब गरिबीबाट मुक्ति पाइन्छ। तर परिचय पत्र मार्फत सरकारी राहत त के 2 वर्षदेखि उहाँले त्यो कसैलाई देखाउनु पनि परेको छैन। उहाँ भन्नुहुन्छ यो बेला मजदुरी गर्न पाएको छैन, हामी गरिबलाई केही राहत दिए पनि हुन्थ्यो। गरिब परिवारलाई परिचय पत्र वितरण मायादेवी गाउँपालिकाबाट सुरु भएको हो, तर त्यही गाउँपालिकामा अहिलेसम्म धेरै परिवारले परिचय पत्र पाएका छैनन्। परिचय पत्र पाउनेलाई पनि राज्यका तर्फबाट कुनै सुविधा र सहुलियत दिइएको छैन। गाउँपालिकाका अध्यक्ष बजरङ्गी प्रसाद कुर्मीका अनुसार विवादका कारण सबै परिवारलाई परिचय पत्र वितरण हुन सकेको छैन। देशभरका गरिब परिवार पहिचान गरी परिचय पत्र वितरण गर्ने सरकारको योजना 8 वर्षदेखि राज्यको दोहन गर्ने बहाना मात्रै बनिरहेको छ। यसका लागि गठन भएको गरिब घर परिवार सहयोग समन्वय बोर्ड खारेज भएर अहिले यो कार्यक्रम नै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिब पहिचान तथा मापदण्ड शाखामा सीमित बनेको छ। बोर्ड मार्फत 62 करोड र बोर्ड खारेज भएपछि 8 करोड गरी राज्य कोषबाट 70 करोड रुपियाँ खर्च हुनु नै यस कार्यक्रमको एकमात्र उपलब्धि हो। यस बीचमा 26 जिल्लामा 3,91,431 परिवारलाई गरिब सूचीकृत गरिएको छ। ती मध्ये 3,34,000ले परिचय पत्र नै पाएका छैनन्। 26 वटै जिल्लामा सूची र परिचय पत्र पठाएका छौं तर वितरण हुन सकेको छैन। गरिब पहिचान तथा मापदण्ड शाखा प्रमुख जबिन्द्र बहादुर पाण्डे भन्नुहुन्छ गरिबको सूचीमा गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, गाउँका अगुवा र धनीबानी नै परेका छन्। त्यसैले पालिकाले परिचय पत्र वितरण रोकेका खबर आजको नयाँ पत्रिकाले छापेको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। स्वरोजगार बनाऊ मन के कमाऊ, आफ्नो पहिचान आफैले बनाऊ। सिटिजन लिडर बन्न पाइने अफर क्या दामी, आफ्नो खुट्टामा आफै उभिऊ बनाऊ स्वाभिमानी। सिटिजन स्वरोजगार अभियान, सिटिजन लाइफ इन्स्योरेन्सको साथमा सँगै आऊ अघि बढौँ। सिटिजन लाइफमा अवसर नै अवसर, विश्व स्तरीय अभिकर्ता तालिमले सामाजिक प्रतिष्ठा, नेतृत्व क्षमतासँग व्यक्तित्व विकास गरौँ। आफूले रोजेको समयमा खोजेको आम्दानी कमाउँदै अघि बढौँ। विस्तृत जानकारीका लागि 531600 वा कम्पनीको फेसबुक पेज वा शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको साथ हाम्रो। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। दिपा, ए दिपा। किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ्दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा? ए आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त
डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, बीएमसी टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325। मोबाइल 9814 080 689 98 010 00825। सररर बन्छ है आफ्नो सपनाको घर, आफ्नो सपनाको घर। ढुक्क भइरहौ है अब छ सनराइजकै भर। अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्यदिनमै कर्जा उपलब्ध हुने। 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनु भएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज बैंक लिमिटेड, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। टिप्यो आफ्नो मोबाइल खुरुक्क खोल्यो आइएमबी पे, सजिलै हाल्यो पैसा पनि निकाल्न त्यस्तै सजिलो रे। स्वदेश विदेशको पैसा सिधै हालो वालेटमा आइएमबी पे, मजैले ब्याज पनि कमाउने गजबको छ यो आइएमबी पे। ठ्याक्कै पैसा तिर्दाखेरि सट्टै गर्दा बिल भुक्तानी, क्यासब्याक र रिवार्ड पोइन्ट आउँछ, अरू चाहियो के? तपाईको वित्तीय सहयोगी आइएमबी पे। तपाईकै हातमा छ तपाईको वित्तीय सहयोगी आइएमबी पे। सबैभन्दा सजिलो मोबाइल वालेट, सबैभन्दा सशक्त नेटवर्क र सुविधा भएको आइएमबी पे, तपाईको वित्तीय सहयोगी। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले अस्पताल जाँदा उचित स्वास्थ्य सुरक्षा अपनाउन विज्ञको सुझाव, कोरोनाकै कारण कर्णालीको स्वास्थ्यमा फड्को, गरिब पहिचानमा राज्य कोषको 70 करोड खर्च तर पहिचान भएका गरिबले सुको सहयोग पाएनन्, राष्ट्रिय सभा चुनाव हार्ने नेतालाई व्यवस्थापन गर्ने थलो हुने चिन्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वैज्ञानिकहरूले अन्नपूर्ण, लाङटाङ र खुम्बु क्षेत्रका हिमनदी ग्यालिसियर सुक्दै गएको निष्कर्ष निकालेका बेला भर्खरै सकिएको अध्ययनले चीनको तिब्बत स्वायत्त क्षेत्र TAR, नेपाल र भारतका 47 वटा हिमताल विस्फोटको उच्च जोखिममा रहेको देखाएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को अध्ययनले 3 देशका 3624 वटा हिमताल पहिचान गरेको छ। हिमनदी पग्लिने क्रम बढ्दा नयाँ हिमताल बनिरहेको र पुराना ताल विस्तार हुँदा विस्फोटको जोखिम बढेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। विस्फोटको जोखिममा रहेको भनी पहिचान गरिएका 47 वटा हिमताल मध्ये 42 वटा कोशी, 3 वटा गण्डकी र 2 वटा कर्णाली जलाधारमा रहेका छन्। विस्फोटको उच्च जोखिम भनी पहिचान भएका मध्ये अहिलेसम्म 4 वटा हिमतालको पानीको सतह घटाइएको छ। तालको पानी घटाउँदा विस्फोटको जोखिम न्यून हुन्छ। नेपालका सोरोल्पा र इम्जाको पानीको सतह घटाइएको छ। विस्फोटको जोखिममा 47 हिमताल शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। केही वर्ष यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग लो प्रोफाइल भ्रष्टाचार मुद्दामा रमाएको देखिन्छ। निकै सामान्य र औसत स्तरका कर्मचारीलाई घुससहित रङ्गे हात पक्राउ गरेर दायरा गरिने मुद्दा पछिल्ला 7 वर्षमा झन्डै 10 गुणा बढेको छ। त्यसका लागि अख्तियारले प्रहरीतर्फ जनशक्ति बढाएको छ र छुट्टै युनिट खडा गरेको छ। स्टिङ अपरेसनका साथसाथै नक्कली प्रमाणपत्र, साना प्रकृतिका मुद्दा देखाएर अख्तियारले आफ्नो कार्य सम्पादन प्रभावकारी रहेको दावी गरिरहेको छ। रङ्गे हात, घुस र नक्कली प्रमाणपत्रका अभियोगहरू अदालतबाट सहजै ठहर हुने मुद्दा हुन्। विशेष अदालतमा दायर भएका मध्ये 90% भन्दा बढीको दरमा ठहर हुने यस्ता मुद्दाले अख्तियारको इज्जत जोगाइरहेको देखिन्छ। पूर्व सचिव श्रीधर सापकोटा भन्नुहुन्छ, कोही सरकारी
कोही कर्मचारी रङ्गे हात पक्राउ गर्न साथ मुद्दामा जाने सुनिश्चित हुन्छ, रकम बरामद भएकै हुन्छ। ज्यादा मेहनत गर्नु परेन, मुद्दाको संख्या र सफलताको दर त्यसले बढाइहाल्छ। त्यसैले अख्तियार यस्ता मुद्दामा केन्द्रित हुँदै गएको छ। अनि समाजशास्त्री दिपेश घिमिरेका अनुसार अख्तियारका पदाधिकारीहरू सम्भ्रान्त र उच्च वर्गको पृष्ठभूमिका छन्। एलिटको ज्यादा स्वार्थ एलिटसँगै गाँसिएको हुन्छ। तिनलाई प्रहार गर्नुभन्दा साना खालका भ्रष्टाचारमाथि प्रहार गर्दा न कसैको स्वार्थ जोडिन्छ, न कसैले अप्ठ्यारो पार्छन्। कोरोनाको जोखिम बढ्दै गएपछि चितवनका थारू समुदायले आफ्ना चाडपर्वहरूलाई मनाउन कार्यविधि बनाएका छन्। थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति चितवनले जितिया, दशैं, तिहार, छठ, माघे संक्रान्ति सहित चैते दशैंसम्मका पर्व मनाउन कार्यविधि बनाएर सार्वजनिक गरेको हो। चाडपर्वको रीत पूरा गरौँ, घर परिवारमा सीमित भई पर्व मनाऊ र कोरोना संक्रमणबाट बचौं भन्ने मूल नाराका साथ चितोनिया थारू समुदायको चाडपर्व कार्यविधि 2077 जारी भएको हो। सरकारले सार्वजनिक विधा तथा पर्व विधा सम्बन्धी राजपत्रमा प्रकाशित गरेको सूचनालाई आधार बनाएर कार्यविधि बनाइएको थारू कल्याणकारिणी सभा जिल्ला समिति चितवनका सभापति ललित कुमार चौधरीले बताउनुभयो। भीडभाड र सामूहिक रूपमा पर्व नमनाई घर परिवारमा सीमित रहेर कोरोनाबाट जोगिनका लागि कार्यविधि बनाएको पनि उहाँले बताउनुभयो। जितिया पर्वसँगै थारू समुदायमा चाडपर्व सुरु हुन्छन्। कोरोना बिमामा निजी अस्पतालमा गरिएको परीक्षण रिपोर्टलाई मान्यता नदिने बिमा समितिको निर्देशनलाई लिएर सर्वत्र विरोध भएको छ। पुरानै व्यवस्थालाई थप स्पष्ट पारिएको भन्दै बिमा समितिले अस्ति बिहिबार कम्पनीहरूलाई स्वास्थ्य मन्त्रालय मातहतका निकायमा भएको परीक्षणका आधारमा मात्र दाबी भुक्तानी दिन भनेको थियो। निजी अस्पतालका प्रयोगशालामा गरिएको परीक्षणलाई सरकारले मान्यता दिने तर बिमा समितिलाई किन अमान्य हुने भन्दै यसको विरोध भएको हो। कोभिड-19 को संक्रमण बढेपछि सरकारी अस्पतालले मात्र परीक्षण गर्न सक्ने अवस्था भएन। यसै कारण सरकारले निजी अस्पताललाई पनि परीक्षणको अनुमति दिएको छ। त्यसपछि मानिस निजी अस्पतालमा पनि परीक्षण गर्न थालेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा भन्नुहुन्छ, बिमा समितिको निर्णयले बिमाप्रतिको विश्वसनीयता घटायो। अनि नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर भन्नुहुन्छ, निजी अस्पतालको रिपोर्ट सरकारले मान्ने हुने तर बिमा समितिलाई किन नहुने। सरकारलाई युरिया मल आपूर्ति गरिदिने ठेक्का लिएका कम्पनीले तोकिएको समयमा आपूर्ति नगर्दा मलको अभाव भएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत रहेको कृषि सामग्री कम्पनी लिमिटेडबाट युरिया मल आपूर्ति गर्ने ठेक्का लिएका सैलुङ इन्टरप्राइजेज र होनीको मल्टिपल कम्पनीले मल आपूर्ति गर्न सकेका छैनन्। माघ पुसमा ठेक्का हात पारेका ती दुई कम्पनीले भदौ 20 गते हिजोसम्ममा सम्पूर्ण मल आपूर्ति गरिसक्नुपर्ने थियो, तर अहिलेसम्म आपूर्ति गर्न नसकेको कृषि सामग्री कम्पनीले जनाएको छ। ती दुई कम्पनीले 25-25 हजार मेट्रिक टन युरिया मल आपूर्ति गर्ने ठेक्का लिएका थिए। यो सिजनमा कम्तीमा 50 हजार मेट्रिक टन युरिया मल आवश्यक पर्छ र त्यति नै मात्रामा ती कम्पनीले समयमा आपूर्ति नगर्दा किसानले समस्या भोग्नु परेको कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताउनुभयो। वीरगञ्ज र विराटनगर नाकाबाट 3000 मेट्रिक टन मल आइसकेको छ भने अरू आउने क्रममा रहेको साल्टले जनाएको छ। कृषि तथा पशुपक्षी मन्त्रालयले मलको हाहाकार नहोस् भनेर सरकार सुरुदेखि नै सचेत थियो, तर ठेकेदारले मल ल्याउने कबुल गरे पनि नल्याएपछि के गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर केसीले भन्नुभयो। उहाँले यी कम्पनी विरुद्ध कानुनी उपचार खोजिने पनि बताउनु भएको छ। समयमा आपूर्ति नगर्दा मल अभाव शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर छापेको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। हामीसँग मेरो पनि भन्नु छ र खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। याद गरौँ त, पहिला हामी घरमा नयाँ मान्छे आउन लाग्दा लिन जान्थ्यौँ। गाउँका सबै घर देखाउँथ्यौँ, मान्छे चिनाउँथ्यौँ, गाउँका बारेमा साना कुराहरू सुनाउँथ्यौँ। घरका सानादेखि ठुलासम्म सबैलाई भेटाउँथ्यौँ। पछि त्यो मान्छे जाँदा गाउँ नै चिनेर जान्थ्यो। हो ठ्याक्कै त्यस्तै कोरोना पनि अहिले गाउँ र सहरको चोकमा कुरेर बसेको छ। कोही आएर गाउँको बाटो देखाउँछ कि भनेर। पहिला गाउँ आउने मान्छे खुसी लिएर आउँथ्यो, अहिले कोरोना आँसु दिएर जाने दाउमा छ। तर आशा छ तपाईँ कोरोनालाई बाटो देखाउन जानुहुन्न भन्ने, कि कसो? सार्वजनिक हितका लागि सिप्रदी र टाटा मोटर्स नेपाल। कोरोना भाइरस तपाईलाई खोज्दै घरभित्र आउँदैन, त्यसैले घर बाहिर निस्केर भाइरसलाई परिवार तथा समुदायमा निम्तो नगरौं। सार्वजनिक हितका लागि उज्यालो रेडियो तथा अनलाइन। मिठो मिठो खानाले
हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। अफिसको खर्च बढाउनु भयो जस्तो छ राधेश्यामजी। किन ल्याउनु भएको पर्दैन थियो नि नयाँ कुर्सी? पैसाको त के कुरा भयो र सर, हजुर दिनरात हाम्रै लागि खटिनुहुन्छ, अनि हजुर बस्ने कुर्सी अलि गतिलो राम्रो चाहिएन? ए राधेश्यामजी, भिभनको पो कुर्सी ल्याउनु भएको? अनि कुर्सी राम्रो भएन भने त मेरो डन्डामा समस्या हुन्छ नि सर। V-Bone Ergonomics Chair Experience Center. सम्पर्क 9810 90 140 9810 90 140। V-Bone, change your perception. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता सुरक्षा फौजको तैनाती बढाएको छ। त्रिदेशीय सीमा नजिकको यो नेपाली भूमिमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनात गरेको हो। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्यामा उल्लेख्य वृद्धि गरेको हो। केही दिन यता नियमित रूपमा दार्चुलाको ब्यास क्षेत्रमा भारतीय वायुसेनाको जेट लडाकु विमानले दैनिक 4-5 पटक उडान भर्ने गरेका छन्। सीमामा तैनात नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको बुझिएको जनाएको छ। नेपाली अलैँची सबैभन्दा बढी खपत हुने खाडी देशहरूमा हलाल सर्टिफिकेट प्राप्ति प्रक्रियामा अलैँची व्यवसायहरूले पहल अगाडि बढाएका छन्। कतारमा नेपाली अलैँचीले हलाल सर्टिफिकेट पाए नेपालकै ट्रेडमार्कमा निर्यात हुनेछ। यसले नेपालमा खस्कँदै गरेको अलैँचीको मूल्यलाई सुधार गर्नेछ। हलाल सर्टिफिकेट कतारले दिने अर्गानिक रजिस्टर हो जुन त्यहाँको नियम अनुसार उत्पादन भएको हुनैपर्छ। नेपालको अलैँची एभरेस्ट बी काडमलाई पाकिस्तानले रजिस्टर गर्दै स्वीकृति दिएपछि अब त्यहाँ नेपाली नामबाटै अलैँची बिक्री हुनेछ। तर भारतमा 3 वर्षदेखि नेपालको अलैँचीको ब्रान्ड दर्ता प्रयास भने त्यो प्रक्रियामै छ। विश्व बजारमा भारतीय उत्पादनका रूपमा बिक्री हुँदै आएको नेपाली अलैँची खाडी देशहरूमा हलाल सर्टिफिकेट पाएपछि नेपालको अलैँची आफ्नै ब्रान्डमा बिक्री गर्न सकिन्छ। आजको आर्थिक अभियानले खबर छापेको छ। मेरो पनि भन्नु छ। पछिल्लो पटक 1566 जना कोरोना संक्रमित निको भएको खबरमा कृष्ण काफ्लेले फेसबुकमा लेख्नु भएको छ। सन्चो भएर घर फर्केकाहरूको समाचारलाई मुख्य प्राथमिकताका साथ प्रकाशन र प्रसारण गर्नुपर्छ। अनि बल्ल यो महामारीका बेला त्रासमा रहेका नागरिकमा हौसला र सकारात्मक सन्देश प्रवाह हुन्छ। यसै विषयमा चङ्ख थापाले लेख्नु भएको छ। परीक्षण नै नगराएर 10 दिन भएपछि घर पठाउन थालिएको छ। त्यसैले निको हुनेको संख्या तथ्याङ्कमा बढेको पनि हुन सक्छ। कोरोना निको नहुँदै घर पठाएको भए यसले निम्त्याउन सक्ने जोखिमतर्फ पनि सरकारले ध्यान दिनुपर्ने देखिन्छ। अजयराज दाहालले ट्विट गर्दै सोध्नु भएको छ, कोरोना आएपछि नेपालमा अरू सबै रोग हटेकै हो त? होइन भने अरू रोगका बारेमा चर्चा किन हुन छाडेको हो? अनि सन्तुलित रूपमा जडीबुटीको प्रयोग गर्न डाक्टरको सुझाव बारे सोमन सिंह गुरुङ लेख्नुहुन्छ। सुझाव त दिनुभयो, तर उमेर अनुसार कुन कुन जडीबुटी कति कति मात्रा सेवन गर्नुपर्छ भनेर पनि विस्तृतमा जानकारी दिएमा पक्कै लाभ हुने थियो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। चीनमा बन्दै गरेको कोरोना भाइरस विरुद्धको खोपको क्लिनिकल परीक्षणका लागि 4वटा देशले अनुमति दिएका छन्। खोप निर्माण कम्पनी चाइना नेशनल बायोटेक ग्रुप CNBG र सिनोवेंक बायोटेक लिमिटेडले खोपको अन्तिम परीक्षणका रूपमा मानिने क्लिनिकल परीक्षणका लागि 4वटा देशले अनुमति दिएको जनाएका छन्। सर्बिया र पाकिस्तान तेस्रो चरणको परीक्षणका लागि सहमत भइसकेका छन्। अरू 2वटा देशले भने डाटा माग गरिरहेका बीबीसीले जनाएको छ। चीनमा कोरोना भाइरस संक्रमितको संख्या धेरै नभएकोले उसले अरू देशमा परीक्षण गर्नु परेको हो। सर्बियामा चीनले नै बनाउँदै गरेको 2वटा खोपको परीक्षण हुनेछ। पाकिस्तानमा एउटा खोपको परीक्षण हुनेछ। 2वटा खोप वुहान र बेइजिङ CNBG युनिटले तयार पारेको हो। पाकिस्तानमा भने बेइजिङ युनिटले तयार पारेको खोपको मात्रै परीक्षण हुनेछ। CNBGले
सीएनबीजीको तेस्रो चरणको परीक्षणमा 10 देशका झण्डै 50,000 मानिस सहभागी हुने सम्भावना रहेको खबरमा उल्लेख छ। संयुक्त अरब इमिरेट्स, बहराइन, पेरू, मोरक्को, अर्जेन्टिना र जोर्डनमा पहिलेदेखि नै परीक्षण सुरु भइसकेको छ। अब खेल खबर। क्यारिबियन प्रिमियर लिग सीपीएल क्रिकेटमा नेपालका सन्दीप लामिछाने आबद्ध जमैका तलाबाज 7 विकेटले पराजित भएको छ। सीपीएल क्रिकेटमा गैराती भएको 9औं खेलमा तलाबाज बारबाडोस टाइडेन्ट्ससँग 7 विकेटले पराजित भएको हो। जमैकाले 9 खेलमा अहिलेसम्म 3 वटा मात्र जित निकालेको छ। गैराती तलाबाजले पराजित गरेसँगै बारबाडोसले पनि तेस्रो जित निकालेको हो। यसैको खेलमा जमैकालाई बारबाडोसले 36 रनले पराजित गरेको थियो। जमैकाले यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेको छ भने बारबाडोस प्रतियोगिता बाट बाहिरिएको छ। अब केही खबर संक्षेपमा। गएको बुधबार राति ढोरपाटनको भुजी खोलामा आएको बाढी पहिरोले बगाएर बेपत्ता भएका थप 2 जनाको शव फेला परेको छ। कोभिड-19 संक्रमणका कारण महाधिवेशनको तालिका प्रभावित हुन सक्ने भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले पुरानै प्रतिनिधिबाट महाधिवेशन सम्पन्न गराउने विकल्प अगाडि सार्नु भएको छ। पौडेलले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकमा यस्तो विकल्प अगाडि सार्नु भएको हो। पौडेल पक्षले सभापति शेरबहादुर देउवाले विधान विपरीत गरेका निर्णयहरू खारेज गर्नका लागि 7 दिनको अल्टिमेटम दिँदै पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्र दर्ता गर्ने भएको छ। कायाकैरनमा अब पालो आयो उखानको। बुद्धिमानलाई इशारा काफी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अस्पताल जाँदा उचित स्वास्थ्य सुरक्षा अपनाउन विज्ञको सुझाव। कोरोनाकै कारण कर्णालीको स्वास्थ्यमा फड्को। गरिब पहिचानमा राज्य कोषको 70 करोड खर्च। पहिचान भएका गरिबले सुखको सहयोग पाएनन्। विस्फोटको जोखिममा 47 वटा हिमताल, 42 वटा कोशी, 3 वटा गण्डकी र 2 वटा कर्णाली जलाधारमा। चीनमा बन्दै गरेको कोरोना विरुद्धको खोपको परीक्षणका लागि 4 वटा देशको अनुमति। चीनमा संक्रमित कम भएकाले अरू देशमा परीक्षण गर्नु परेको भनाई। र सीपीएल क्रिकेटमा नेपालका सन्दीप लामिछाने आबद्ध जमैका तलाबाज 7 विकेटले पराजित। अब कार्टुन रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। चुनाव हारेका नेता जसरी पनि सांसद र मन्त्री उन्ने बाटोमा लाग्ने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ नेकपाका उपाध्यक्ष वामदेव गौतम जस्तै देखिने मान्छे पराजय भनेर लेखिएको खुड्किला टेक्दै माथि पुगेका छन्। अनि सांसद भनेर लेखिएको ठुलो मेडल माथि पुगेर उचालेर उनी भन्दैछन् यो जित कसको? नेताको। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सशेन्द्र गौतमसँगै मदन पौड्याल र मिलन तिमिल सिन्हा बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न सही तरिकाले मास्क लगाउन नबिर्सौँ। नमस्कार। कोरोना भाइरस तपाईलाई खोज्दै घरभित्र आउँदैन। त्यसैले घर बाहिर निस्केर भाइरसलाई परिवार तथा समुदायमा निम्तो नगरौं। सार्वजनिक हितका लागि उज्यालो रेडियो तथा अनलाइन। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच। गर प्रियजनसँग रमाइलो टक। घरबाटै गरिने अनलाइन जब। क्लासिक टेक इज अलवेज टप। सुविधा यसमा टन्न छ है। क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक। छोयो कि चल्यो। सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क।